प्रतिनिधि सभाको बैठकमा आज पनि उही प्रक्रिया दोहोरियो। सभामुखले प्रतिनिधि सभाको बैठक सुरु भएको जानकारी दिनासाथ एमाले सांसदहरू नारा लगाउँदै बेलमा आए। उनीहरूलाई रोक्न हतार हतार मर्यादा पालकहरू हातको साङ्लो बनाएर बेल छेक्न आइपुगे। संसद अवरुद्ध गर्नेहरूको नारा उस्तै थियो अनि उसै गरी संसद अवरोधका बीच कारबाही पनि अघि बढाइयो अनि घोषणा गरियो प्रधान न्यायाधीशलाई महाअभियोग सिफारिस गर्ने 11 सदस्यीय समिति। तर यता प्रधान न्यायाधीशलाई महाअभियोग लगाउने दलहरू भने आन्तरिक किचलोमा छन्। नमस्कार, यो हो न्युज या टुडे, म शान्ति गिरी। आगामी निर्वाचनमा पहिलो हुन नसके पनि दोस्रो हुने घोषणा गरेका छन् माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले। तर उनको घोषणालाई चरितार्थ पार्ने उनको टिम बनिसकेको छैन। महाधिवेशन सकिएको लामो समय बितिसक्दा पनि पदाधिकारी चुन्न सकेको छैन। एमसीसीमा भोट हाल्ने निर्णय गर्न पुरानै कमिटीको भर परेको माओवादी केन्द्रलाई पदाधिकारी चुन्न कति समय लाग्ने हो थाहा छैन। एमसीसी को कारणले पार्टी टुक्रिने डरमा पार्टी एकजुट पार्ने सकसमा छन् शीर्ष नेतृत्व। गत शुक्रबारदेखि माओवादी केन्द्रीय कमिटी बैठक जारी छ। एमसीसी अनुमोदन, पदाधिकारी चयन, पोलिट ब्युरो समिति गठन, निर्वाचन तयारी लगायतका एजेन्डा सहित जारी बैठक उत्साहपूर्ण भने देखिएको छैन। पहिलो दिन एमसीसी को विषयमा बैठक केन्द्रित थियो। एमसीसीलाई हेर्ने कुरामा नेतृत्वमा समस्या देखिएपछि पास गर्ने नगर्ने बारे दलभित्रै विवाद थियो। माओवादी केन्द्रीय कमिटी सदस्यले एमसीसी को विषयमा आफ्नो धारणा राखेका थिए। व्याख्यात्मक टिप्पणी सहित संसदबाट अनुमोदन भएको एमसीसी को बैठकमा धेरैले प्रचण्डको लाइनलाई समर्थन गरे पनि केहीको भने चर्को असन्तुष्टि थियो। एक थरी साथी फेरि के छ भने अब त्यसमा गिजुलीको कुरा गर्नु, एक थरी साथी त्यसलाई विरोध गरिराख्नु भएको छ। नेपालीहरूको एउटा सोच कस्तो भयो भने हामी अमेरिकालाई सधैँभरि साम्राज्यवाद देख्ने र भारतलाई सधैँभरि विस्तारवाद देख्ने कोण जो बन्यो, त्यसले गर्दाखेरि थुप्रै सम्झौताहरू, वर्ल्ड ब्याङ्कका सम्झौताहरू छन्, यूएनडीपीका सम्झौताहरू छन्, एसियन डेभलपमेन्ट ब्याङ्कका सम्झौता छन्, जायकाका छन्। केही न केही सम्झौता नगरिकन हामीले गरेका छैनौँ र त्यही हामी सम्झौता गरेका छौँ र अमेरिकाकै गर्न हुन्न भन्ने पक्षमा हामी छैनौँ। त्यही रूपमा हामीले छलफल पनि अगाडि बढाएका छौँ। यो एमसीसी को विषय महाधिवेशनमा पनि उठेको विषय हो। यथास्थितिमा एमसीसी पास गर्नु हुँदैन। परिमार्जन सहित एमसीसी को म्यान्डेट दिएको महाधिवेशनले जो त्यो राष्ट्रघाती मुद्दा छन्, नेपाललाई नेपालको रूपमा नस्वीकारिएका चाहिँ त्यहाँ विषयहरू छन्, ती विषयहरू हट्नुपर्छ भन्ने कुरा हाम्रो महाधिवेशनको मान्यता हो र त्यही म्यान्डेट भित्रै पर्छ। जो 11 बुँदे व्याख्यात्मक घोषणाभित्र चाहिँ हाम्रा परिवर्तनका परिमार्जनका इस्युहरू त्यहीँ हटाएका छन्। यो महाधिवेशनको म्यान्डेट अन्तर्गत नै पर्छ भन्न खोजेँ मैले, किनकि परिमार्जन बिना पास नगर्ने भन्ने हाम्रो मान्यता हो। पहिलो दिनको माओवादी केन्द्रीय कमिटी बैठकमा एमसीसीमै सकिएको थियो। एमसीसी पाससँगै रुष्ट बनेका माओवादीका केही केन्द्रीय सदस्यले बैठकमा अध्यक्षको चर्को आलोचना गरे। एमसीसी पास गरिएकोमा अध्यक्षप्रति रुष्ट बनेका उनीहरूले एमसीसी अनुमोदन गरिएको प्रति चर्को असन्तुष्टि पनि व्यक्त गरेका थिए। माओवादी नेता नारायण काजी श्रेष्ठ र प्रचण्ड बीच बैठकमा दोहोरो सम्भाव नै भएको थियो। एमसीसीकै विषयमा बैठकमै एकले अर्कोलाई आरोप लगाए। केन्द्रीय कमिटी बैठकको पहिलो दिन यस्तै घोचपेच र व्यङ्ग्यमै सीमित रहेको थियो अनि आइतबारसम्मका लागि बैठक स्थगित गरियो। तयारी नपुगेको र थप गृह कार्य गर्नुपर्ने भन्दै बैठक एक दिन पर धकेलियो। यसपटकको केन्द्रीय कमिटी बैठकले पनि पदाधिकारी टुङ्ग्याउने विषयमा पार्टीभित्रै शङ्का उत्पन्न गराएको छ। बैठकबाट पदाधिकारी चयन गर्ने सम्भावना पनि कमजोर बन्दै गएको स्वयं माओवादीका केन्द्रीय कमिटी सदस्यहरू नै बताउँछन्। गत पुस 11 गतेदेखि 18 गतेसम्म झण्डै एक हप्ता चलेको माओवादी 8औं महाधिवेशनमा पदाधिकारी चयन गर्न नसकेपछि अपूर्ण केन्द्रीय कमिटी मात्रै घोषणा गरेर महाधिवेशन समापन गरिएको थियो। महाधिवेशन पश्चात पहिलो पटक बसेको माओवादी केन्द्रीय कमिटी बैठकले पुस 19 गते पार्टीको अध्यक्षमा प्रचण्डलाई पुनः दोहोर्याउने निर्णय गरेको थियो। पहिलो केन्द्रीय कमिटी बैठकमा अन्य पदाधिकारीको सहमति जुट्न नसकेपछि पदाधिकारी चयन र बाँकी केन्द्रीय कमिटी सदस्य चयन गर्न अलमल पर्दै आएको थियो। यसबीच यो 2 महिनामा पटक पटक केन्द्रीय कमिटी बैठक बस्ने तयारी पनि गरियो। तर विभिन्न कारण देखाउँदै पहिलो केन्द्रीय कमिटी बैठकपछि माओवादीको दोस्रो केन्द्रीय कमिटी बैठक बस्नै सकेको थिएन। मुस्किलले गत शुक्रबारदेखि माओवादीको दोस्रो केन्द्रीय कमिटी बैठक सुरु भएको छ। तर यस बैठकमा पनि पदाधिकारीको टुङ्गो लाग्ने सम्भावना न्यून भएको छ।
स्वभावैले यो बिच हाम्रो पार्टीको महाधिवेशन पछि एमसीसीले राष्ट्रिय राजनीतिमा एउटा चाहिँ अब तरङ्ग पैदा गर्यो र यसलाई एउटा किनारा नलाउन्जेलको निम्ति बैठक राखेर पनि के निर्णय लिने भन्ने कारणले गर्दा बैठक बस्न सकेन। बैठक नबसेको कारणले पदाधिकारी चयन पनि गर्न सकेन। पदाधिकारी चयन सम्बन्धी केही अब सकेसम्म सर्वसम्मतको विधि नै हामीले चाहिँ अब अपनाउँछौँ, अवलम्बन गर्छौँ। सर्वसम्मत हुन सकेन भने हामीले प्रदेश स्तरीय जस्तो बागमती प्रदेश, सुदूरपश्चिम प्रदेश अथवा चाहिँ यता 1 नम्बर प्रदेश लगायत धेरै प्रदेशमा हामीले निर्वाचनको विधि पनि अपनायौँ। हामीले कमिटीभित्र निर्वाचनको विधि होइन, निर्वाचनको विधि मार्फत पनि हामीले अब नेतृत्व चयन गर्नुपर्छ र यो पदाधिकारी चयन प्रक्रिया चाहिँ अब रोक्नु हुँदैन भन्ने हाम्रो मान्यता हो। मलाई लाग्छ हामी छिट्टै नै सके यही बैठकबाट नभए अर्को बैठकसम्म जाँदा। माओवादीमा 1 जना अध्यक्ष, 1 जना वरिष्ठ उपाध्यक्ष, 7 जना उपाध्यक्ष, 1 जना महासचिव, 2 जना उपमहासचिव, 3 जना सचिव र 1 जना कोषाध्यक्ष सहित 15 सदस्यीय पदाधिकारी रहने प्रावधान छ। पार्टीमा शक्तिशाली रहने महासचिवको बन्ने भन्नेमा नेताहरूको दौडधुप चलिरहेको छ। धेरैले महत्त्वाकांक्षा पनि देखाएका छन्, तर सहमति भने जुट्न सकेको छैन। निर्वाचनको प्रक्रियाबाट नभई सहमतिका आधारमा पदाधिकारी चयन गर्ने जनाइए पनि सहमति नजुट्दा महाधिवेशन सकिएको 3 महिना बितिसक्दा पनि माओवादीमा पदाधिकारी तथा केन्द्रीय सदस्यले पूर्णता पाउन सकेका छैनन्। गत पुष्प भएको 8औं महाधिवेशनबाटै सबै पदाधिकारीको टुङ्गो लगाउने तयारी पनि भएको थियो। झण्डै 1 साता लामो महाधिवेशन गरेर पनि महासचिव लगायतका पदाधिकारी नटुङ्ग्याएको माओवादी अहिले पनि यसलाई किनारा लाउनेमा देखिँदैन। तर महाधिवेशनमा खल्तीबाट केही केन्द्रीय सदस्यको नाम पढेर सुनाउने बाहेक खासै उपलब्धि हुन सकेन। महाधिवेशनबाट पदाधिकारी सहित केन्द्रीय नेतृत्व टुङ्ग्याउने अपेक्षा गरिएको थियो, तर उक्त महाधिवेशनले 279 केन्द्रीय कमिटी चयन हुने प्रावधान रहे पनि प्रचण्डले 236 सदस्यको नामावली मात्रै हलबाट अनुमोदन गरे। महाधिवेशनले छनौट गरेको केन्द्रीय कमिटीको पुस 19 मा बसेको पहिलो बैठकले प्रचण्डलाई पुनः पार्टीको अध्यक्षमा दोहोर्याउने निर्णय गर्यो। महाधिवेशनबाट नयाँ अनुहारको अपेक्षा गरे पनि पुरानै अनुहार पुनः दोहोर्याइयो। महाधिवेशन पश्चात पहिलो पटक बसेको केन्द्रीय कमिटी बैठकले अध्यक्ष बाहेक अन्य पदाधिकारी र बाँकी केन्द्रीय सदस्यलाई समेत चयन गर्न सकेन। हाल पदाधिकारीलाई पूर्णता दिने, पोलिट ब्युरो गठन गर्ने, केन्द्रीय कमिटीलाई पूर्णता दिने अपेक्षासहित जारी केन्द्रीय कमिटी बैठकमा पनि यी अपुरा विषयलाई टुङ्गो लगाउने सम्भावना कमजोर बन्दै गएको छ। केन्द्रमा मात्रै नभएर माओवादीका विभिन्न पार्टी कमिटी र जनवर्गीय सङ्गठनले समेत पूर्णता पाउन सकेका छैनन्। बागमती प्रदेश, प्रदेश 1, सुदूरपश्चिम प्रदेशमा अध्यक्ष सहित अन्य पदाधिकारी सबैको निर्वाचनको माध्यमबाट माओवादीले टुङ्गो लगाए पनि लुम्बिनी सहित मध्य प्रदेशमा अध्यक्ष सहित पदाधिकारीको टुङ्गो लगाउन बाँकी नै छ। केन्द्रदेखि स्थानीय तहसम्मको सङ्गठनलाई पूर्णता दिन नसकेको भन्दै पार्टीभित्रैबाट चर्को असन्तुष्टि व्यक्त हुँदै आएको छ। जारी केन्द्रीय कमिटी बैठकबाटै पदाधिकारी विषय टुङ्ग्याउने बताइए पनि पदाधिकारी छनौट प्रक्रिया अझै लम्बिने देखिन्छ। पार्टीमा बेला बेला विद्रोही स्वरमा देखिने नारायण काजी श्रेष्ठ प्रकाशले फेरि एकपटक पार्टीभित्र असन्तुष्टिको आवाज बुलन्द गरेका छन्। कुनै बेला पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई नेकपा एकजुटता गठबन्धनमा सँगै आउँदा गोर्खाको संसदीय क्षेत्र छोड्न नमानेर बाबुरामलाई गठबन्धन छोड्न बाध्य पारेका नारायण काजीले हट गरेपछि मनाउन गाह्रै हुने गरेको छ। अहिले पार्टी अध्यक्ष प्रचण्डलाई पनि निकै सकस नै भएको छ। पार्टी फुटको संघारमा पुगेको आकलन हुन थालेको छ। एमसीसी विषय हाललाई सेलाएको छ। एमसीसीको विरोधमा सडकमा हुने विरोध तथा प्रदर्शन हिजो आज रोकिएका छन्। नागरिकले बिस्तारै एमसीसीलाई सामान्य तरिकाले लिन थालेका छन्। यद्यपि यसको पक्ष र विपक्षको बहस पनि रोकिएको छैन। एमसीसीमा राष्ट्रघात देख्ने र यसलाई विकासको एजेन्डा देख्नेहरू बीच मतान्तर कायमै छ। केही साना राजनीतिक दलहरूले संसदबाट पास गरिएको एमसीसीको विरोध गर्दै कार्यान्वयन रोक्ने समेत चेतावनी दिइरहेका छन्। एमसीसी पक्ष र विपक्षको कम्पन सबैभन्दा बढी सत्तारूढ दल नेकपा माओवादी केन्द्रमा परेको छ। यो राष्ट्रियताको सवालमा भन्दै चाहिँ जो निर्णय गरियो त्यो चाहिँ अब एकदम ठुलो भुल भयो भन्ने हो। आफूले पहिला पार्टीको निर्णय भनेर बोलेको अहिले पनि चाहिँ टिकटकमा एकदम भाइरल भइराखेको स्थितिले दुःख लाग्छ। 1001 पटक म भन्छु हाम्रो पार्टीले विपक्षै मतदान दिन्छ भनेर निर्णय भनियो, तर अकस्मात लास्टमा गएर फेरियो। यो स्थितिले अलिकति चाहिँ अप्ठ्यारो
महसुस भएको, पीडा महसुस भएको हो र यसलाई कसरी सच्याउने होला भन्ने भएको हो र यो पार्टी छोड्ने निष्कर्षमा पुगिसकेको स्थिति होइन। तर गम्भीर छलफलको प्रक्रिया आफैसँग पनि र पार्टीका साथीहरूसँग भइराखेको कुरा त सत्य हो। लामो समय राष्ट्रघात देख्दै आएको माओवादी एमसीसी रोक्ने निर्णयमै पुगेको थियो। नेतृत्वको यो निर्णयले माओवादी नेता तथा कार्यकर्ता एमसीसीमा आक्रामक देखिएका थिए। कुनै पनि हालतमा पास नगर्ने, जसले पास गर्न सहयोग गर्छ उसलाई सार्वजनिक रूपमै कारबाही गर्ने माओवादीका उपल्लो तहका नेताहरूले सार्वजनिक तहमै बोलिसकेका थिए। मेरो पार्टीले एमसीसीलाई पारित गर्ने कुरा गरेछ भने म यो पार्टीमा पनि बस्दिनँ। मेरो पार्टीले एमसीसीलाई पारित गर्ने कुरा गरेछ भने म यो पार्टीमा पनि बस्दिनँ। सरकारले संसदमा टेबुल गरिसक्दा पनि माओवादी सडक आन्दोलनमै एमसीसीको विरोध गरिरहेको थियो। खास गरी माओवादी भित्रको पूर्व एकता केन्द्र समूहले कुनै पनि हालतमा एमसीसी पास गर्न नहुने अडान राख्दै आएको थियो र त्यसको नेतृत्व नारायण काजी श्रेष्ठले गर्दै आएका थिए। सार्वजनिक रूपमै एमसीसी पास गरे ठूलो राष्ट्रघात हुने उनीहरूको तर्कका सामु पार्टी एमसीसीलाई व्याख्यात्मक टिप्पणी सहित पास गर्ने निर्णयमा पुगेपछि त्यसको असर पार्टी भित्रै पर्यो। एमसीसी पारित गर्न समर्थन गरेको विषयमा नेता नारायण काजी श्रेष्ठले सार्वजनिक रूपमै असन्तुष्टि पोखे। उनले सामाजिक सञ्जाल ट्विटरमा ट्विट गर्दै एमसीसी पास गरिएकोमा चर्को असन्तुष्टि व्यक्त गरे। उनको उक्त भनाई सार्वजनिक भएसँगै कतै पार्टी अध्यक्ष प्रचण्ड र पूर्व एकता केन्द्रसँगको सम्बन्धमा दरार उत्पन्न त भएको होइन भन्दै विभिन्न टीका टिप्पणी पनि भए। यसले माओवादी भित्रको विवाद थप छताछुल्ल भयो। उनले नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द विप्लवसँग पनि साटगाट बढाए। यसले केही दिन हलचल मचियो। आफू निकटतमसँग श्रेष्ठले छलफल तथा भेटघाटलाई तीव्रता दिएपछि पार्टी अध्यक्ष प्रचण्डले पनि श्रेष्ठलाई उनकै निवासमा गएर भेटे अनि श्रेष्ठलाई रिझाउने कोसिस पनि गरे। अध्यक्ष प्रचण्डको पार्टी छोडेर गए हुन्छ भन्ने अभिव्यक्तिलाई लिएर श्रेष्ठ केही बिचकिएका थिए। अब नारायण काजी कमरेडले राख्नुभयो, हामीले त्यति बेला भनेको अब तपाईँले मतभेद राख्ने अधिकार त हुन्छ पार्टीमा, सबै एकै मत हुनुपर्छ भन्ने छैन। उहाँलाई लाग्छ अब यो भनेपछि चाहिँ सबै भयभरका कार्यकर्ता मैतिर केन्द्रित हुन्छन् भन्ठान्नु भयो होला, जनता जति हर्रै मैतिर आउँछन् भन्ठान्नु भएको होला। तर उहाँले चाहिँ त्यसो नगर्नु राम्रो हुन्थ्यो। अझै पनि मैले के भने तपाईँ चाहिँ केन्द्रीय समितिमै व्यवस्थित रूपमा आफ्नो विचार राख्नुहोस्, बाहिर राखेर यो यसमा चाहिँ यसको एमसीसीको विरोध गर्ने बित्तिकै सबै जनता एकतिर आउने भए त हाम्रो चाहिँ बिचरा चाहिँ प्रेम सुवाल लगातार मुर्दाबादका मुर्दाबाद गर्नुभएको छ। नेपाल पुरै चाहिँ कहीँ जान पर्ने अरू छन् नि मुर्दाबादका मुर्दाबाद भन्ने जति त सबै उतै लाग्नु पर्छ। समितिको त्यति बेला एमालेको केन्द्रीय समितिको झन्डै 8 केन्द्रीय लिडरहरू लिएर जानुभयो, भोट आउने बेलामा 0, एउटा पनि जित्नु भएन। त्यहाँ कोही सेन्टिमेन्टमा आउनु पर्ने आवश्यकता छैन भन्ने हो मेरो। तर अब कसैलाई चाहिँ अब त्यही बाटो हिँड्न मन लाग्यो भने त कसले रोक्न सक्छ। मंगलबारको भेटसँगै उनीहरू बीच विश्वासको वातावरण बनेको उनीहरू निकट नेता बताउँछन्। मंगलबारको उक्त भेटमा आफूले उत्तेजनामा आएर बोलेको स्वीकार गर्दै श्रेष्ठलाई पार्टी छाडेर नजान प्रचण्डले आग्रह गरेको कुरा पनि बाहिर आएको छ। प्रचण्डले आफ्ना विमति पार्टीको केन्द्रीय कमिटी बैठकमा राख्न आग्रह पनि गरेका थिए। मंगलबारको त्यो भेटले श्रेष्ठ केही लचक बनेको पनि देखिन्छ। भेट लगत्तै नेता श्रेष्ठले अध्यक्ष प्रचण्ड र आफू बीचको सम्बन्धमा कुनै दरार नआएको र आफू बीच निरन्तर छलफल भएको सामाजिक सञ्जालमा पुनः पोस्ट गरे। उनले पहिलो पटक सामाजिक सञ्जालमा राखेको धारणा हेर्दा उनी निकै आक्रोशित रहेको प्रष्ट हुन्थ्यो। प्रचण्डसँगको भेट लगत्तै सार्वजनिक गरेको अर्को ट्विटमा उनी केही लचक भएको देखिन्थे। उनले आफूहरू बीचको सम्बन्ध नबिग्रिएको र निरन्तर छलफलमा रहेको बताएका थिए। बिहिबार साँझ नेता श्रेष्ठ केही लचक रहेको ट्विट सार्वजनिक भयो। शुक्रबारबाट माओवादी केन्द्रीय कमिटी बैठक पनि सुरु भयो। बैठकमा एमसीसीको विषयमा पूर्व एकता केन्द्र समूहले सरको असन्तुष्टि व्यक्त गर्यो। एमसीसी पास गरेको प्रति असन्तुष्ट बनेका श्रेष्ठलाई प्रचण्डले पार्टी छाडेर जान सक्ने भन्दै दिएको प्रसङ्गलाई श्रेष्ठले शुक्रबारको केन्द्रीय कमिटी बैठकमा पनि प्रवेश गराए। माओवादीको गत पुसमा सम्पन्न 8औं महाधिवेशनले एमसीसीलाई बिना संशोधन पास नगर्ने निर्णय गरेको थियो। श्रेष्ठले व्याख्यात्मक टिप्पणीको नाममा एमसीसीलाई बिना संशोधन हुबहु पारित गरिएको भन्दै आफ्नो असन्तुष्टि केन्द्रीय कमिटी बैठकको पहिलो दिन पनि राखे। उक्त बैठकमा पूर्व एकता केन्द्र समूहका लीलामणि पोखरेल, गिरिराजमणि पोखरेलले पनि एमसीसीको विषयमा चर्को असन्तुष्टि व्यक्त गरे। पार्टीभित्र असन्तुष्टि सुलिँदै गएपछि जवाफमा अध्यक्ष प्रचण्डले रणनीतिक हिसाबले नै प्रतिनिधि सभाबाट 12 बुँदे व्याख्यात्मक टिप्पणी सहित
एमसीसी संसदबाट अनुमोदन गरिएको प्रश्न पारे। एमसीसी पास गर्ने विषयमा आफूले बुझेरै निर्णय गरेको र एमसीसी अनुमोदन पार्टीकै लागि फलदायी हुने पनि बताए। माओवादी नेतृत्वको उक्त निर्णयबाट देव गुरुङ, लीलामणि पोखरेल, नारायण काजी श्रेष्ठ, गिरिराजमणि पोखरेल, लेखनाथ न्यौपानेले चर्को असन्तुष्टि व्यक्त गरे। उनीहरू पार्टीको कार्यशैली र नेतृत्वमाथि नै प्रश्न उठाए। यसरी पार्टीको निर्णय विपरीत नेतृत्वले आफू अनुकूल निर्णय गरेको भन्दै माओवादीमा दुई धार प्रश्न देखिन्थ्यो। केन्द्रीय कमिटी बैठकमा पूर्व एकता केन्द्रका नेता नारायण काजी श्रेष्ठले बैठकमा लिखित असहमति जनाउँदै पार्टीमा व्यक्तिवाद हावी भएको, नेताहरूको साँठगाँठ दलाल पुँजीवादीहरूसँग बढेको आरोप पनि लगाएका थिए। श्रेष्ठले एमसीसी अनुमोदनमा चर्को असन्तुष्टि व्यक्त गर्दै आफ्नो र प्रचण्डको लामो सम्बन्ध सबैभन्दा गम्भीर र कठिन मोडमा आएको बताएका थिए। एमसीसी पास गरेको प्रति असन्तुष्टि कायम रहे पनि प्रचण्डसँगको दोस्रो भेटपछि श्रेष्ठ पार्टी छाड्ने मनसायबाट ब्याग भएको बुझिएको छ। दुई बीच भएका वार्ताले चिसिँदै गएको सम्बन्धमा सुधार आएको उनीहरू निकट नेता बताउँछन्। प्रचण्ड र श्रेष्ठ बीच कस्तो सहमति भयो र उनीहरू बीचको विवाद मत्थर हुँदै गयो। नेता श्रेष्ठ आफ्नो निर्णयबाट ब्याग भएकै हुन् त? प्रचण्डसँगको भेटपछि दुवै बीच चिसिँदै गएको सम्बन्धमा सुधार आएकै हो त? भेटपछि दुवै बीच विश्वासको वातावरण सिर्जना भएकै हो त? यसबारेमा माओवादी समर्थक सहित आलोचकले पनि आधिकारिक धारणा फर्किरहेका छन्। दुई बीच उत्पन्न विवाद मत्थर हुँदै गए पनि केन्द्रीय कमिटी बैठकमा भने उनीहरूले आफ्नो असन्तुष्टि भने राख्न छाडेका छैनन्। दलहरूको किचलो आफ्नो ठाउँमा छ, गठबन्धनमा खिचातानी यथावत छ। गठबन्धन कायम रहला कि नरहला भन्ने दुविधा छँदैछ। अनि संसदको सबैभन्दा ठूलो दल एमाले संसद अवरुद्ध पारेर प्रतिनिधि सभालाई बिजनेस विहीन जस्तै बनाएको छ। यसैबीच संसदको अवरोध खोल्न नसकेको सत्तारूढ गठबन्धनमा अर्ली इलेक्सनको कुरा सुनिन थालेको छ। बेला बेलामा कहिले कसैलाई मनाउन, कहिले कसैलाई तर्साउन आउने यो अर्ली इलेक्सनको प्रस्ताव यसपटक के होला? राजनीतिमा फेरि नयाँ ट्विस्ट हुने सम्भावना देखिएको छ। संसदले पूर्ण कार्यकाल पाउनुपर्छ, मध्यावधि निर्वाचन यो संविधानले परिकल्पना गरेको छैन भन्दै संसद विघटन विरुद्ध दुई पटक अदालत गएकाहरू नै अहिले संसद विघटन गरी अर्ली इलेक्सनको पक्षमा देखिँदैछन्। एमाले संसद चल्न नदिएका कारण अब अर्ली इलेक्सनमा जानुपर्ने स्वयं सत्तारूढ दल नेपाली कांग्रेसका नेताहरूको तर्क छ। स्थानीय तह निर्वाचन सके लगत्तै अर्ली इलेक्सनमा जानुपर्ने उनीहरूले तर्क अघि सारेका छन्। आम चुनाव मङ्सिरमा हुन्छ वा त्योभन्दा पहिला हुन्छ मलाई थाहा छैन। संसद यसै गरिकन चल्दै गयो, संसद यसै गरिकन चल्न नदिने अवस्था पनि रह्यो। संसदलाई यसै संसदको उपहास गर्ने काम लगातार नेकपा एमाले गरिरह्यो। हामी संवाद गरिरहेका छौँ, फकाउने कोसिस गरिरहेका छौँ, आउनुहोस् भनिरहेका छौँ, तर कुनै पनि तरिकाले सकिएन भने त्यो बेलामा संसद किन चलाइराख्ने भन्ने प्रश्न उठ्न सक्छ। र त्यो बेलामा चुनाव अगाडि हुन पनि सक्छ, तर स्थानीय चुनाव तलमाथि हुँदैन। चुनाव हामी गराउँछौँ र यो पटक शानदार ढङ्गले चुनाव जितेर आएर 5 वर्ष सरकार पनि चलाउँछ। संसद चल्न नसक्ने अवस्थामा यो बाध्यता रहेको उनीहरूको बुझाइ छ। तर उनीहरू नै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गर्दा सडक आन्दोलनमा आफूहरू जिउँदैछौँ भन्दै संसद पुनर्स्थापनाका लागि सर्वोच्च गुहारेका थिए। अहिले उनीहरू एमाले संसदमा वितरणा गरिरहेकोले यो रोक्नका लागि भए पनि संसद विघटन गरेर चुनावमा जानुपर्नेमा पुगेको देखिन्छ। हल्ला त चल्नु स्वाभाविक हो नि। हाउस चल्न पनि नदिने, केही गतिविधि गर्न पनि नदिने, हाउसलाई पङ्गु बनाउने, भत्ता सत्ता खाने, हामीलाई पनि हैरान पार्ने, त्यस्तो हो भन्दा त्योभन्दा पहिले अब पुरै संसदले नै अब केपी ओलीको वितण्डाको सामना गर्नलाई यसलाई भङ्ग गर्दैन। न संसद रहन्छ न हङ्गामा गर्ने ठाउँ नै रहन्छ चुनाव। करिब 7-8 महिनादेखि संसद अवरुद्ध हुँदै आएको छ। पटक पटक संसद बसे पनि एमालेको अवरोधका कारण संसद जाममा परेको हो। सत्ता गठबन्धन एमालेको अवरोध थेक्न नसक्ने अवस्थामा पुगेको छ। कहिले तिनै तहको निर्वाचन सँगै गर्ने उसले बताउँदै आएको छ भने कहिले स्थानीय तहको निर्वाचन लगत्तै सङ्घीय निर्वाचनमा जानुपर्ने उसको तर्क छ। संसदको कार्यकाल नसकिँदै सङ्घीय संसदको चुनावमा जाने कुरा गैर संवैधानिक रहेको संविधानका जानकारहरू बताउँछन्। अहिलेको संविधानले अर्ली इलेक्सन कल्पनै नगरेको अधिवक्ता दिनेश त्रिपाठीको भनाइ छ। जबसम्म पार्लियामेन्ट इज एबल टु प्रोड्युस गभर्मेन्ट तबसम्म पार्लियामेन्टलाई डिजल्भ गर्न मिल्दैन। त्यसैले के भने पार्लियामेन्टले फुल टर्म चाहिँ फङ्सन गरोस्, जसले गर्दाखेरि एउटा पोलिटिकल स्टेबिलिटी होस्
नेसनको प्रोग्रेस सुनिश्चित होस्। नेपालको सबभन्दा गम्भीर समस्या के भइदियो भने यहाँ निरन्तर राजनीतिक अस्थिरता जारी रह्यो, राजनीति स्थिर हुन सकेन। थर्ड वर्ल्डको पोलिटिक्स भनेको एउटा त्यसको मेजर एजेन्डा के पनि हुनुपर्छ भने त्यो एउटा सुस्थिरताको खोज पनि हो। सुस्थिरता नभइकन गुड गभर्नेन्स हुँदैन, स्टेट चाहिँ एकाउन्टेबल हुँदैन, राज्य एकाउन्टेबल हुँदैन र नेसनको प्रोग्रेस पनि सुनिश्चित हुँदैन र अनटाइमली अननेसेसरी इलेक्सन गर्न मिल्दैन। पार्लियामेन्टको आयु भनेको 5 वर्ष तोकिएको छ र बिना कुनै व्यवधान पार्लियामेन्टले फङ्सन गर्न पाउनुपर्छ। त्यसमा पनि अहिलेको हामीले प्रेजेन्ट कन्टेक्स्टलाई विचार गर्ने हो भने विदिन अहिलेको टेनरमा, अहिलेको पार्लियामेन्टको टेनरमा 2 चोटि पार्लियामेन्टलाई डिजल्भ गरियो र 2 चोटि पार्लियामेन्ट चाहिँ बहाल भयो सुप्रिम कोर्टको अर्डरको आधारमा। सुप्रिम कोर्टले चाहिँ अर्डर जारी गर्यो। अब अहिले फेरि पार्लियामेन्टलाई डिजल्भ गर्नुपर्ने हुन्छ, इलेक्सन हुनलाई त पार्लियामेन्ट डिजल्भ गर्नु पर्यो र त्यसरी चाहिँ राजनीतिक सुविधाको लागि संसद विघटन गर्न पाइँदैन। संविधान भनेको एउटा बाध्यात्मक दस्तावेज हो। संविधान बमोजिम, संविधानको नेचर एन्ड स्पिरिट बमोजिम स्टेटका सबै अर्गन्सहरूले चाहिँ फङ्सन गर्नुपर्छ र त्यसमा कुनै न्यूनीकरण हुन सक्दैन। संविधानका नेचर र स्पिरिटलाई चाहिँ अन्डरमाइन गर्न मिल्दैन। त्यसैले त्यसरी संविधानले त्यसको परिकल्पना गरेको छैन। एमाले आफूले सिफारिस गरेका 14 सांसदलाई कारबाही नगरी सभामुख अग्निप्रसाद सापकोटाले विभेदकारी भूमिका निर्वाह गरेको भन्दै लगातार रूपमा संसद अवरुद्ध गर्दै आएको छ। कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल र महामन्त्री गगन कुमार थापा लगायत केही नेताहरूले एमाले संसदलाई अवरुद्ध पारिरहने हो भने आगामी मङ्सिर अघि नै संघीय संसदको निर्वाचन गर्नुपर्ने बताउँदै आएका छन्। एमालेकै कारण लामो समयदेखि संसद चल्न सकिरहेको छैन। बैठकको मिति तोकिन नपाउँदै बैठक स्थगित हुन बेर लाग्दैन, जसका कारण देशलाई अलमलमा राख्न नदिन पनि संसद नचले नयाँ संसदका लागि निर्वाचनमा जानुको विकल्प नदेखिएको सत्ता गठबन्धनका दलहरूका नेताहरूको भनाइ छ। तत्कालीन प्रधानमन्त्री केपी ओलीले संसद विघटन गरेर मध्यावधि घोषणा गर्दा संसदको आयु 1 दिन हुँदा पनि चल्नुपर्छ भन्ने नेताहरू नै केपी ओलीकै बाटोमा लागेको देखिन्छ। मैले मेरा संसदका साथीहरूलाई पनि मैले भनिसकेँ, प्रधानमन्त्रीलाई पनि मैले भने मेरो कुरा उहाँले पनि बुझ्नुभयो होला, या चाँडै संसद सुचारू गर्नु पर्यो या त चाहिँ चाँडै संसद ल्याउनु पर्यो। त्यसकारण चाहिँ अब यस्तो अलमलमा राख्नु हुँदैन देशलाई भने। र म सबै तपाईँहरूलाई पनि सबैलाई के भन्न चाहन्छु भने कि आज मुलुकलाई आज एउटा यो गरिबीबाट मुक्ति चाहिएको छ। आज गाउँ गाउँमा चाहिने आज बाटो, बिजुली, पानी, शिक्षा सबै पुग्दा पुग्दै पनि गाउँबाट बस्तीहरू रित्तो भइराखेका छन्। अब त्यो गाउँहरूमा जहाँसुकै रोजगारी र आम्दानीको अवसर पुर्याउनु पर्ने छ। त्यसको लागि हामी सबै चाहिँ समर्पित भएर काम गर्नुपर्ने अवस्था छ। संसदले पाएको 5 वर्षको अवधि पूरा गर्न पाउने उसको संवैधानिक अधिकार भएकोले आफ्नो सुविधाको आधारमा व्याख्या गर्न नमिल्ने अधिवक्ता त्रिपाठीको तर्क छ। एमाले गरेको संसद अवरोधकै कारण विघटन गरेर अर्ली इलेक्सनमा जान खोज्नु गैर राजनीतिक र गैर संवैधानिक भएको उनको तर्क छ। एमालेको संसद अवरोध फासिस्ट चरित्र भएको पनि त्रिपाठीले टिप्पणी गरे। ओलीजी त पार्लियामेन्टमा उहाँ चाहिँ अपोजिसनको लिडर हुनुहुन्छ। उहाँलाई चाहिँ के छ भने आफ्ना कुराहरू चाहिँ संसदको पटलमा राख्न सक्नुहुन्छ, पार्लियामेन्टमा उहाँले राख्न सक्नुहुन्छ। त्यो चाहिँ एउटा भ्यालिड एक्सर्साइज पावर हुन्छ। तर पार्लियामेन्टलाई नै डिफङ्क्ट गर्नु, प्यारालाइज गर्नु, त्यसलाई फुस्लै गर्न नदिनु भनेको त्यो चाहिँ एन्टी डेमोक्रेटिक हो, यो फासिस्ट प्रवृत्ति हो। यसले गर्दाखेरि मुलुकमा अधिनायकवाद जन्मिन सक्छ। भोलि चाहिँ के छ भने यो पार्लियामेन्ट यदि फङ्सन गर्दैन, पार्लियामेन्टलाई डिफङ्क्ट बनाइन्छ, प्यारालाइज गराइन्छ, नेसेसरी लजहरू बन्न सक्दैन। कतिपय यस्ता चाहिँ डे टु डे रूपमा एकदम अर्जेन्ट लजहरू पनि पास हुन नसकेको अवस्था छ। स्टेटलाई एकाउन्टेबल बनाउन सकिएको छैन। अपोजिसनको काम त राज्यलाई सरकारले खबरदारी गर्नु हो नि, सरकारमा भइरहेका व्यतिथिहरूलाई उजागर गर्नु हो नि। र त्यो एउटा पावरफुल एउटा भेहिकल भनेको इन्स्टिट्युसन भनेको पार्लियामेन्टमा हो, जहाँ पार्लियामेन्टमा उहाँले बोल्दाखेरि चाहिँ के छ भने देशले सुन्थ्यो उहाँको आवाज। उहाँ चाहिँ अपोजिसन लिडर भएको नाताले एउटा कन्स्टिट्युसनले नै उहाँलाई एउटा मान्यता दिएको छ सरकारलाई विरोध गर्नको लागि, एउटा फोरम दिएको छ। अनि त्यसलाई चाहिँ त्यसको महत्त्व चाहिँ नबुझ्ने अनि चाहिँ त्यसलाई एउटा अराजनीतिक कदम हो। वास्तवमा पार्लियामेन्टलाई फङ्सन गर्न नदिनु चाहिँ यो एन्टी पोलिटिक्स हो, एन्टी डेमोक्रेटिक हो, यो फासिस्ट प्रवृत्ति हो।
स्थानीय चुनाव भने कार्यतालिका अनुसार नै हुने भएकाले त्यसमा कुनै समस्याको विषय नबनेको, तर स्थानीय चुनाव गरेर संसदको अवरोध नखुल्ने र राष्ट्रिय समस्याको सम्बोधन नहुने भएकोले सङ्घीय निर्वाचनको बहस चलेको बुझिएको छ। अहिले प्रमुख समस्या भनेको एमालेका कारण लगातार संसद अवरुद्ध भएर डेडलक बनेको कङ्ग्रेस नेताहरूको भनाइ छ। कङ्ग्रेस निर्वाचनतर्फ सोझिएको र कसैसँग गठबन्धन नगरी एक्लै लड्ने कङ्ग्रेस उपसभापति धनराज गुरुङले सङ्केत गरेका छन्। हाम्रो रोडम्याप अत्यन्त प्रष्ट छ, स्पष्ट छ। जनताको बिचमा जनताकै लागि नेपाली काङ्ग्रेस हो स्थापित भएको। त्यस कारणले गर्दाखेरि हाम्रो यो रोडम्यापमा अविचलित ढङ्गबाट, अविछिन्न ढङ्गबाट निरन्तर रूपमा अगाडि बढ्यौँ भने नेपाली काङ्ग्रेस रूपी हात्तीलाई मुसले बाटो काट्दैमा केही हुनेवाला छैन। प्रतिपक्षी दल एमाले स्थानीय तह निर्वाचन टार्ने बाटोमा सत्ता गठबन्धन अगाडि बढेको आरोप लगाएको छ। संवैधानिक र कानुनी रूपमा चुनाव गराउनु पर्नेमा त्यतातिर नगएर चुनावको ध्यान अर्कोतिर मोड्न सङ्घीय चुनावको कुरा गरिएको समेत एमालेको आरोप छ। देशभरिका 300 भन्दा बढी स्थानीय तहका जनप्रतिनिधि कोही बलात्कार त कोही भ्रष्टाचारको मुद्दामा फसेका समाचारहरू आइरहेका छन्। आसन्न निर्वाचनमा दलहरूले कस्ता व्यक्तिलाई आफ्नो उम्मेदवार बनाउलान् भन्ने आम चासो हुने नै छ। जनताले दलगत भोट दिने हुँदा हामीले जस्तो उम्मेदवार उठाए पनि भोट त आइहाल्छ नि भन्ने हाम्रा दलहरूको अपेक्षा होला। तर अहिले व्यापक ध्रुवीकरण देखिने अवस्थामा उम्मेदवार चुन्न दलहरू सचेत नभए समस्या उनीहरूलाई नै हुने हो। हवस् त आजलाई न्युज या टुडे यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।